Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. रोप्ने बेलामा यूरिया मल ल्याउने सम्झौता गरेका दुई ठेकेदार कम्पनी सैलुन इन्टरप्राइजेस र युनिटी मल्टिपलले धान बोल्ने बेलासम्म मल नल्याएपछि सम्झौता खारेज गरिएको छ। कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्धक सञ्चालक नेता प्रसाद भण्डारीका अनुसार मल ल्याउने अन्तिम म्याद 30 भदौसम्म दुवै कम्पनीले मल ल्याउन नसकेपछि सम्झौता खारेज गर्दै जमानत समेत प्रस्तुत गरिएको छ। माओवादी निकट ठेकेदार शारदा प्रसाद अधिकारी तथा काङ्ग्रेस निकट ठेकेदार हेमनाथ कोइरालाका दुई कम्पनीलाई कालो सूचीमा समेत राखिने भण्डारीले बताए। सैलुन र हुनीको दुवै कम्पनीले 25,000 टन युरिया आयातका लागि कृषि सामग्री कम्पनीबाट गत फागुनमै चर्चा पाएका थिए। उनीहरूले 20 भदौसम्म सबै युरिया आयात गर्ने सम्झौता गरे पनि एक गोरा मल नल्याएर धान खेती गरेका किसानलाई चरम दुःख दिएका छन्। दुवै कम्पनीले समय छाप गर्न निवेदन दिए पनि मलको आकार बनाएर सरकारी निकायलाई नै अप्ठ्यारो स्थितिमा पुर्याएको निष्कर्ष सहित कारवाही स्वरूप सम्झौता खारेज गरी जमानत रकम समेत प्राप्त गरिएको कृषि सामग्रीले जनाएको छ। कम्पनीको अनुसार कुल अनुमानित रकमको 5% जमानत बापत राख्नुपर्ने प्राप्त हुन्छ। कृषि सामग्रीका प्रवक्ता विष्णु पोखरेलका अनुसार भूमिकाले 3,87,375 डलर र सैलुनले 4,04,002 डलर जमानत बापत जम्मा गरेको थियो। 1 डलर बराबर औसतमा 120 रुपियाँले गणना गर्ने हो भने दुवै कम्पनीबाट 9,45,00,000 रुपियाँ प्राप्त भएको छ, जुन राज्य कोषमा जम्मा हुनेछ। समयमा मल नल्याई धान उत्पादनमा असहयोग गरेकाले उनीहरूलाई क्षतिपूर्ति समेत उठाउने र कालो सूचीमा राख्ने समेत निर्णय भएको कृषि विकास र पशु विकास मन्त्री घनश्याम भुषालले बताएका छन्। दुवै कम्पनीलाई कालो सूचीमा राख्न आवश्यक प्रक्रिया अगाडि बढाएको उनले बताएका छन्। उनले युरिया आपूर्तिको ठेक्का लिएकाहरूमाथि गरिएको कारवाहीलाई मैले सुशासनका लागि थालिएको अझ महत्त्वपूर्ण चरणको रूपमा लिएको छु। ठेक्का हत्याएर समयमै काम नगर्नेलाई कारवाही हुन्छ भन्ने उदाहरण यसले देखाएको छ। आइतबार विज्ञप्ति जारी गर्दै मन्त्री भुषालले भनेका छन्, यसबाट जसरी पनि ठेक्का पार्ने तर काम नगर्ने प्रवृत्ति निरुत्साहित हुने दावी पनि मन्त्री भुषालले गरेका छन्। मल आयातको ठेक्का पाएका दुवै कम्पनी निर्माण क्षेत्रमा बदनाम ठेकेदार हुन्। सैलुनका सञ्चालक अधिकारी नेकपा अध्यक्ष कृष्णकमल दाहाल प्रचण्डका घरधानी हुन्। कोइराला काङ्ग्रेस निकट नेपाल लोकतान्त्रिक निर्माण व्यवसाय संघका अध्यक्ष हुन्। यी दुई बिल्डर्सका सञ्चालक समेत हुन्। यसैबीच मन्त्री भुषालले नेपालमै रसायनिक मल कारखाना खोल्ने विषयको अध्ययन गर्न कृषि तथा पशुपन्थ विकास मन्त्रालयका सचिव राजेन्द्र प्रसाद भारीको नेतृत्वमा समिति गठन गरेको पनि जनाएका छन्। त्यो समितिले कारखाना स्थापना गर्ने सम्भाव्यताबारे अध्ययन गरेर प्रतिवेदन दिने मन्त्री भुषालले जानकारी दिएका छन्। पछिल्लो समय रासायनिक मल वितरण सम्बन्धी अलग्गै निर्देशिका जारी गरी पारदर्शी प्रणालीबाट किसानसम्म सहज मल पुर्याउने वातावरण सिर्जना गरिएको पनि मन्त्री भुषालले बताएका छन्। अहिले साल ट्रेनिङ र कृषि सामग्रीमा दर्ता भएका 7,700 सहकारीले मल वितरण गरिरहेको र आगामी दिनमा पनि स्थानीय तहले पुगेका सहकारीले मल वितरण गर्ने र तिनको अनुगमन पनि स्थानीय सरकारले नै गर्ने निर्देशिका उल्लेख भएको उनले बताएका छन्।